पुष्पकमल दाहाल प्रचण्डज्यू अनुरोध पत्र प्रस्तुत सम्बन्धमा यस नगरपालिका क्षेत्र अन्तर्गत विभिन्न वडाहरूमा सुकुम्बासी समस्या समाधान वडा नम्बर 10, 11, 12 र 13 मा पर्ने राप्ती ड्यागको संरक्षण र स्तरोन्नति, मानव वन्यजन्तुको क्षति न्यूनीकरण लगायतका तफसिल अनुसारका समस्या समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो अनुरोध पत्र चढाएका छौँ। तफसिल 1, नगरपालिका क्षेत्र अन्तर्गत वडा नम्बर 10, 11, 12 र 13 मा मिति 2047 सालको बाढी पश्चात तत्कालीन जनप्रतिनिधिज्यूहरूले बस्ती बसाईको पुरानो बस्ती जुन निकुञ्जभन्दा धेरै पर पर्छ र जग्गा नापजाँच कार्यमा राष्ट्रिय चितवन राष्ट्रिय निकुञ्जबाट भएको अवरोध हटाई भूमिहीन सुकुम्बासीको जग्गा नापजाँच तथा पूर्जा प्रदान गर्न सहजीकरणको लागि अनुरोध गर्दछौँ। महेन्द्र राजमार्गको हेटौँडा नारायणगढ खण्ड 6 लेनको निर्माण गर्दा उक्त क्षेत्रमा दुर्घटना न्यूनीकरण हुन जाने र चितवनको पूर्वी भेग पश्चिम भेगको विकास निर्माणकोमा भएको विभेद समेत कम देखिने हुँदा सो कामको लागि बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछौँ। तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र तत्कालीन माननीय स्वर्गीय जागृत प्रसाद भेटवालको सक्रियतामा निर्माण भएको राप्ती ड्याग जीर्ण भई मर्मत सम्भार र स्तरोन्नतिको आवश्यकता देखिएकोले राप्ती तटीय क्षेत्र लोथरदेखि सौरासम्मको जनधन जोगाउन जरुरी रहेको बेहोरा अवगत गराउँछौँ। यस नगरपालिका अन्तर्गत चलिरहेको रामपुर कृषि क्याम्पसको भौतिक निर्माणको व्यवस्था मिलाई खरिदी वडा नम्बर 4 को भुटिया क्षेत्रमा स्थापित गर्ने लक्ष्य अनुसार सो कार्यको लागि तत्कालै बजेट व्यवस्था गरिदिनु अनुरोध गर्दछु। वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणका लागि निकुञ्ज सिमानामा 8 फिट अग्लो कङ्क्रिट वाल निर्माण र निर्माण भइसकेका कङ्क्रिट वालको स्तरोन्नति बारेमा ध्यान आकर्षण गराउन चाहन्छौँ। मध्यवर्ती क्षेत्रभित्रका नागरिक र चितवन राष्ट्रिय निकुञ्ज बीचको द्वन्द्व कम गर्न दिगो संरक्षण र विकासका लागि प्राकृतिक स्रोत साधन ढुङ्गागिटी बालुवा काठदाउरा नियमानुसारको कर तिरी स्थानीय तह मार्फत एक द्वार प्रणाली अपनाई सहज रूपमा उपयोग गर्न मिल्ने वातावरण बनाइदिन अनुरोध गर्दछौँ। मध्यवर्ती क्षेत्र र यस अन्तर्गतका सामुदायिक वन नियमन गर्न मध्यवर्ती क्षेत्रलाई प्राप्त हुने बजेट स्थानीय तह मार्फत अनुगमन भई खर्च हुने व्यवस्था मिलाउँदा स्रोतको उचित सदुपयोग र निकुञ्ज मध्यवर्ती क्षेत्र र सामुदायिक वन समेतको विवाद समाधान हुने हुँदा सो अनुसारको नीतिगत निर्णय गरिदिनु हुन अनुरोध गर्दछौँ। 8, जङ्गली जनावरबाट हुने जनधनको क्षतिको तत्काल राहत उपलब्ध गराउन कार्यविधि संशोधन गरी बाली तथा पशुधन बिमाको व्यवस्था, घाइतेलाई तत्कालै उपचारको व्यवस्था र मृतकको परिवारलाई राहत निकुञ्ज मार्फत प्राप्त गर्न कठिनाई र समयमा नै प्राप्त नहुने भएकोले सङ्घीय सरकारले स्थानीय तह मार्फत तत्कालै दिन सकिने कानुनी व्यवस्था मिलाउन अनुरोध गर्दछौँ। राप्ती नगरपालिका मध्यभाग हुँदै खरिद नगरपालिका वार्ड नम्बर 7, 10, 12, 13 र रत्नगर नगरपालिका वार्ड नम्बर 5 बाट बग्ने ढुङ्ग्रे खोलाबाट वर्षेनी जनधनको क्षति बेहोर्नु परेको अवस्थामा सो न्यूनीकरण गर्न नदीको दुवै किनारामा यस नगरपालिकाको प्रयासमा तटबन्धनको प्रयास भइरहेको र नगरपालिकाको स्रोतबाट मात्र उक्त कार्य सम्भव नहुने भएकोले आवश्यक बजेट विनियोजन गरिदिनु अनुरोध छ। मध्यवर्ती क्षेत्रभित्रका सामुदायिक वनको अधिकार क्षेत्रमा रहेका वन पैदावार तथा प्राकृतिक स्रोत र साधन उपयोगको हकमा प्रयोग गर्न निकुञ्ज प्रशासनबाट हुने व्यवधान हटाई सामुदायिक वन समूहलाई अधिकार सम्पन्न बनाउने कानुनी व्यवस्था गर्न अनुरोध छ। शहरी विकास मन्त्रालय मार्फत खरिद नगरपालिकाभित्रका आन्तरिक सडक स्तरोन्नतिको लागि आवश्यक बजेट विनियोजन गरिदिनु अनुरोध गर्दछौँ। र अन्तिममा 12 नम्बर खरिद नगरपालिका कृषि उपज उत्पादनमा देशकै अग्रणी मध्येको एक भएकोले कृषि उपज सङ्कलन र विषादी परीक्षण केन्द्र स्थापना गरी कृषकको उपजको बजारको सुनिश्चितता र उपभोक्ताको स्वास्थ्यमा सुधारका लागि आवश्यक बजेट विनियोजन गर्नु अनुरोध गर्दछु। शशि कुमार खनिया, नगर प्रमुख। यो नगरवासीको तर्फबाट नगर स्थापना भएको 10 वर्ष पुरा भएको उपलक्ष्यमा 12 वटा बुदामा नगरवासीहरूको अनुरोध सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुहुन म आदरणीय मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।